नमस्कार। खबर पेज पोडकास्टमा तपाईलाई स्वागत छ। म कपिल देव। पोडकास्ट एउटा निकै नै फरक विषयवस्तु र पनि हामी सँगसँगै जोडिएको एउटा माध्यम। वास्तवमा पोडकास्ट झन्डै 10 महिना अगाडि मैले अग्रज पत्रकार विजय कुमार पाण्डेको हेर्ने अवसर प्राप्त गरेको थिएँ। त्यसपछि लाग्यो किन यो माध्यमबाट हामीले आम नागरिकका लागि खबर दिन सक्दैनौँ अथवा दिएनौँ। र मलाई यो पनि लाग्यो कि हामी पत्रकारहरू अक्सर अरूका कुरा गर्छौँ, अरूका कुरा लेख्छौँ, अरूका कुरा भन्छौँ, अरूका कुरा सुनाउँछौँ। तर कुनै पनि विषयमा आफ्ना विचारहरू, आफ्ना कुराहरू, धारणाहरू प्रस्तुत गर्ने माध्यम पोडकास्ट बन्न सक्छ, मलाई लागेको विषय रह्यो। र विजय कुमारकै शब्द सापटी लिएर भन्ने हो भने उहाँ भन्नुहुन्छ पोडकास्ट अनौपचारिक माध्यम हो। अनौपचारिक यानि कि यसलाई इजिली प्रयोग गर्न सकिन्छ, त्यसै गरी यसमा औपचारिकता छैन। अझ उहाँकै शब्दमा भन्ने हो भने यहाँ कुनै टेलिभिजन प्रस्तुति जस्तो टाई सुटमा सजिएर आइरहनु जरुरी छैन र अन्य सञ्चार माध्यमको जस्तो तमक झमक, साजसज्जा अथवा विभिन्न कुराहरूलाई समेटिरहनु जरुरी छैन। छोटो समयमा तयार गर्न सकियो र श्रोताहरूले यसलाई सहज ढङ्गले उपयोग गर्न सक्ने अवस्था पनि बन्दो रहेछ। पोडकास्ट अबको दुनियाँमा यो इन्टरनेट पत्रकारिताको युग, यो इन्टरनेट युगमा बढी उपयोगी हुन सक्छ। अझ भनौँ सरल रूपमा ग्रहण गर्न सकिन्छ, सरल रूपमा प्रयोग गर्न सकिन्छ जस्तो लाग्यो। यतिखेर पोडकास्टको लागि बसेर बोलिरहँदाखेरिमा सुरुवात कहाँबाट गर्ने अथवा कुन विषयवस्तुहरू, के कुराहरूलाई प्रस्तुत गर्ने भन्ने लागि नै रहेको छ। हुन त पोडकास्ट तयार गरौँ, पोडकास्टका लागि रेकर्ड गरौँ, बोलौँ भनेर केही समय अगाडिदेखि नै मनमा भावहरू आएका थिए। तर यो पहिलोपल्ट बोल्दाखेरिमा अथवा पहिलो पटकको विषयवस्तु यति दमदार होस् कि अथवा यस्तो महत्त्वपूर्ण कुराहरू केही भन्न सकौँ कि भन्दै केही दिनहरू बिते, जसले गर्दाखेरिमा खास कुनै विषयवस्तु मैले फेला पार्न पनि सकिनँ। र या भनौँ ठ्याक्कै भनौँ मेरो पहिलो पोडकास्ट नै तयार हुन सकेन। र लाग्यो आज यत्तिकै बोल्छु, यसै बोल्छु, विषयवस्तु खास के छ र यहीँ वरपरका कुराहरू अथवा आफूलाई लागेका कुराहरू भन्नका लागि विषयवस्तुको खोजी किन र भन्ने मनमा लागेपछि यतिखेर पोडकास्टमा बोलिरहेको छु। यतिखेर बसेर आफ्ना कुराहरू भन्ने कोसिस गरिरहेको छु। हुन त सञ्चार माध्यम प्रयोग गर्ने बित्तिकै कुनै पनि प्राविधिक कुराहरूलाई प्रयोग गर्ने बित्तिकै, चलाउने बित्तिकै सहज त केही हुँदैन। यहाँ पनि टेक्निकल कामहरू केही निस्किन्छ नै। यतिखेर म पोडकास्टमा बोल्नकै लागि रेडियो त्रिशुलीको स्टुडियोमा बसेको छु र यतिखेर सामाजिक सञ्जालको प्रयोग, यसै गरी आम सञ्चारका माध्यमहरू, अझ भनौँ रेडियोलाई नेपालमा कसरी प्रयोग गरियो, रेडियोमा कसरी विकास भयो, रेडियोले के परिवर्तनहरू ल्याए, एफएम रेडियोको कुरा गरिरहेको छु भन्ने त थुप्रो उदाहरणहरू छ। दक्षिण एसियामै पहिलो सामुदायिक रेडियो स्थापना भएको नेपालमा अनगिन्ती अभ्यासहरू भएका छन्। बिहान मात्रै मैले एउटा कुरा स्मरण गरेँ, मैले यसलाई पछि रेडियोको प्रसारणसँग जोड्न खोज्दैछु। 4 दिन अगाडि बसुराम रिजाल, फेसबुकमा मेरो साथी हुनुहुन्छ बसुराम रिजाल नुवाकोटको, उहाँ हाम्रो नेपाल पत्रकार महासङ्घ नुवाकोट शाखाबाट पत्रकार महासङ्घमा केन्द्रीय सभासदको रूपमा पनि प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले चण्डेश्वरी बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुखको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। नुवाकोट जिल्लाको कुनै बेलाको एकदम सशक्त, बलियो, जनमुखी पत्रकारिता गरेको नुवाकोट आवाजको प्रकाशकको रूपमा पनि रहनुभयो। झन्डै 4-5 वर्ष यो साप्ताहिक पत्रिका प्रकाशनमा रह्यो। नुवाकोट, रसुवा, धादिङमा एउटा सशक्त छाप छोड्न सफल यो पत्रिका अहिले त प्रकाशन स्थगन छ। त्यो पत्रिकाको प्रकाशक पनि हुनुहुन्छ बसुराम रिजालले एउटा स्टाटस राख्नु भएको रहेछ ठिक 4 दिन अगाडि। उहाँले फेसबुकमा लेख्नुभयो कि भदौ पहिलो साता चौथो सन्तानलाई जन्म दिन लागेको भनेर एउटा काली भैँसीको तस्बिर राखेर बिक्रीमा रहेको सूचित गर्नुभयो। उहाँले त्यहाँ सँगसँगै लेख्नु भएको छ 1 लाख रुपियाँ बिमा भएको भैँसी उचित मूल्यमा बिक्री गर्नको लागि भनेर आफ्नो पर्सनल मोबाइल नम्बर पनि त्यसमा राख्नु भएको छ। वास्तवमा यो हेरेपछि
मलाई आनन्द लाग्यो। हामीले सामाजिक सञ्जाललाई ठ्याक्कै भनौँ फेसबुकलाई कसरी प्रयोग गरिरहेका छौँ, कसरी दुरुपयोग गरिरहेका छौँ, अथवा सामाजिक सञ्जालबाट उठाउनु पर्ने फाइदाहरू के थिए, ती फाइदाहरूको विषयमा हामीले सोच्यौँ कि सोचेनौँ, अथवा समीक्षा भयो कि भएन, त्यसतर्फ हाम्रो ध्यान गयो कि गएन भन्ने एउटा सवालको पाटो जिउका त्यों रहिरहँदाखेरिमा, यो प्रश्न खडा भइरहँदाखेरिमा उहाँले जसरी फेसबुकलाई प्रयोग गरेर आफ्नो घरमा पालिएको भैँसी बिक्रीका लागि दिनुपर्ने महत्त्वपूर्ण सूचना समुदायलाई दिनुभयो, यसले मलाई झकझक्यायो। हामीले सामाजिक सञ्जाललाई यसरी प्रयोग गर्दा पनि हुन्छ। हुन त यस्ता थुप्रै उदाहरणहरू छ सामाजिक सञ्जाललाई प्रयोग गरेर भएका नवीनतम कामहरू, त्यसै गरी समाज रूपान्तरणका लागि भएका कामहरू, त्यस्तै अन्य व्यक्तिहरूलाई सहयोगका लागि, त्यसै गरी जीवन रक्षाका लागि भएका प्रयासहरू थुप्रो छ, अनगिन्ती छ, असरल्लो छ। हामी यसलाई सम्झेर साध्य छैनौँ। र पनि कृषिलाई सामाजिक सञ्जालमा जोड्ने, प्रविधिमा जोड्ने कुरा, त्यसै गरी उहाँ जतिको प्रबुद्ध व्यक्तिले सामाजिक सञ्जाल प्रभावकारी हुन सक्छ। भैँसी बिक्रीका लागि यो उडाउने कुरा होइन, अथवा यसलाई हाँसी मजाकको रूपमा लिइरहनु जरुरी छैन भन्ने जुन निष्कर्षको साथ गर्नुभयो होला, सायद मैले यसपछि अथवा यो स्टाटस देखेपछि उहाँसँग यो प्रसङ्गमा मैले कुराकानी गरेको छैन। यो हिसाबले जसरी उहाँले प्रस्तुत गर्नुभयो, आम मानिसले सामाजिक सञ्जाललाई, आफ्नो अकाउन्टलाई यसै गरी सदुपयोग गर्दा हुन्छ भन्ने एउटा म्यासेज गएको छ। भैँसी बिक्री गर्नु छ, अथवा तपाईँलाई केही खरिद गर्नु छ, अथवा तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, कुन पेसामा हुनुहुन्छ, आफ्नो क्षेत्र पेसालाई प्रतिनिधित्व गर्ने गरी, आफ्नो व्यवसाय सहजीकरण गर्ने गरी, आफ्ना भावहरू सहजीकरण गर्ने गरी, अथवा आफ्ना आवश्यकता फेसबुकबाट नै पुरा गर्ने गरी, अथवा इन्फर्मेसन, सूचना, जानकारी सङ्कलन गर्नका लागि सामाजिक सञ्जाललाई हामीले अब मजाले प्रयोग गर्न सकिन्छ भन्ने मैले बसुराम रिजाल सरको स्टाटसबाट देखेँ र मैले यो सँगै जोड्न खोजेँ। यतिखेर मैले अघि पनि भने म यतिखेर पोडकास्टको लागि बोल्नको लागि रेडियो त्रिशुलीको स्टुडियोमा बसिरहेको छु। यतिखेर यहाँबाट बोलिरहँदाखेरिमा हामी स्मरण गर्न चाहन्छौँ 2068 साल चैत 15 गतेबाट हामीले रेडियो त्रिशुली सुरुवात गऱ्यौँ। गैर सरकारी संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको गैर सरकारी संस्थाबाट सञ्चालित एफएम रेडियोले समुदायका लागि केही गर्नुपर्छ, अथवा केही व्यावसायिक रेडियो र सामुदायिक रेडियोको बीचमा भिन्नता रहनुपर्छ भन्ने सोच, मान्यता र तयारी हामीसँग, हाम्रो टिमसँग पहिलादेखि नै थियो। र हामी भन्नुको अर्थ म रेडियो त्रिशुलीसँग सम्बद्ध रहेको कारणले पनि यतिखेर हामी भनिरहेको छु। र हामीले त्यस बेलामा कृषक र मसिना भन्नेका वास्ता नगरिएका कुराहरूलाई रेडियोको सामग्री बनाऊँ, रेडियोबाट प्रस्तुत गरौँ भनेर अभियान सुरुवात गऱ्यौँ। र त्यस बेलामा रेडियो त्रिशुलीबाट अहिले छैन, र त्यस बेलामा भनिराखेको छु, पशुपक्षी बिक्रीका कुराहरू, चौपाया बिक्रीका कुराहरू, त्यसै गरी खेताला आवश्यकताका कुराहरू रेडियोबाट प्रस्तुत हुन्थे। कसैको घरमा दाउरा बेच्नु छ, अथवा अन्नपात बिक्री, कुखुरा बिक्री, अथवा यसरी पशुहरू आफूले पालन गरेका, उत्पादन गरेका कृषि सामग्रीहरू बिक्री गर्नु छ भने ती बिक्रीका सूचनाहरू निशुल्क रूपमा रेडियोबाट प्रस्तुत हुन्थे। अथवा आवश्यक पर्नेले पनि मलाई यस्तो कुरा आवश्यक पर्यो भनेर आफ्नो नम्बरसहित छोडिदिने खालको सूचनाहरू, जानकारीहरू रेडियो मार्फत प्रस्तुत हुन्थे। निकै नै उपयोगी थियो, प्रभावकारी थियो। त्यसबाट धेरै रूपमा नागरिकहरूले सहुलियत प्राप्त गरेका थिए। त्यो सँगसँगै अर्को एउटा हामीले कल्पना नगरेको कुरा के जोडिएको थियो भने अब अहिले बिस्तारै पशुपालनमा पनि आधुनिकीकरण भएको छ। वैज्ञानिक रूपमा यसलाई पालन गर्न थालिएको छ र विज्ञानसँग पशुपालनलाई विभिन्न रूपमा जोडेको छ। सरकारले पनि यसलाई प्रोत्साहन गरेको छ। केही वर्ष अघिसम्म, अहिले चाहिँ मैले नुवाकोट जिल्लामा थाहा पाइराखेको छैन, केही वर्ष अगाडिसम्म पनि ब्याडका राँगा, बोका हुन्थे र यसरी चाहिँ ब्याडका राँगा, बोका पाल्ने कृषकहरूले रेडियोमा सम्पर्क गर्थे र विज्ञापनको रूपमा प्रस्तुत गर्थे। र नहिचकिचाइकन हामीले भन्थ्यौँ, अलि सुन्दाखेरिमा अनौठो लाग्ने र केही समय त हामीलाई पनि असजिलो भयो। श्रोताहरूको सुरुमा प्रतिक्रिया चाहिँ के यस्तो ब्याडको राँगो, ब्याडको बोकाको पनि यसरी प्रचार गर्ने, विज्ञापन गर्ने, यो कुरो सुनिँदाखेरिमा अप्ठ्यारो भयो भन्ने प्रतिक्रिया पनि हामीले पायौँ। सामान्यतया रेडियो भन्ने बित्तिकै अलि झकिझकाउ गरेको, अलि फुर्तीसँग बोलिएको, म्युजिकहरू मिलाएर बजाइएको, गीतसित टाकटुक जोडेर बनाएको विज्ञापनहरू, फेन्सी टाइपका विज्ञापनहरू रेडियोमा बज्छ भन्ने मान्यता भइरहेको बेलामा
उदाहरणका लागि मदनपुरमा ब्याडको राँगो छ, तपाईँलाई चाहिए सम्पर्क गर्नुहोस् भन्ने विज्ञापन प्रस्तुत हुँदाखेरिमा केही असहज थियो, तर बिस्तारै समुदायले पचाउनु भयो। यो विज्ञापनलाई बिस्तारै ग्रहण गर्नुभयो र हामीलाई थप उत्साह पनि भयो। त्यस समयमा हामीले कृषकलाई अनि त्यसै गरी पशुपालन लगायतका सामान्य कुराहरू, भुइँ मान्छेका कुराहरू अथवा यो रेडियोको सामग्री बन्नै सक्दैन भन्ने कुराहरूलाई जसरी प्रस्तुत गऱ्यौँ, यसले समाजमा केही सहयोग मिल्यो, कृषकलाई केही सहयोग मिल्यो र हामीलाई पनि प्रशस्त ऊर्जा भयो। रेडियोमा कम्तीमा गर्नुपर्ने कुराहरू यो पनि हो है, समुदायको लागि के आवश्यक छ अथवा समुदायले के कुराहरूलाई रुचाइराखेको छ अथवा समुदायलाई कम्तीमा रेडियो सञ्चालकको तर्फबाट, रेडियोमा बोल्नेहरूको तर्फबाट पनि सामाजिक उत्तरदायित्व सहितका के दिनुपर्छ अथवा के दिँदाखेरिमा रेडियो पनि आफ्नो पहिचानमा पृथक हुन सक्छ भन्ने गरी जुन खालको अभ्यास भएको थियो त्यो निकै नै उपयोगी थियो, महत्त्वपूर्ण थियो। अब अहिले बिस्तारै समय आधुनिक भइसकेको छ, बेला फेरिएको छ। आजभोलि पनि रेडियोमा त्यस्ता सूचनाहरू, सन्देशहरू जाँदा हुन त प्रोत्साहन गर्नको लागि पक्कै पनि प्रस्तुत हुने थिए, तर यी कुराहरू घट्दै गएको छ र सँगसँगै सामाजिक सञ्जाल फेसबुकलाई बसुराम रिजालले भैँसी बिक्रीका लागि आफ्नो जानकारी प्रस्तुत गरेर फेरि अर्को एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। मलाई निकै नै मजा लाग्यो, रमाइलो लाग्यो र हामीले रेडियो सञ्चालनको सुरुवाती समयमा गरेका प्रयासहरू, सुरुवाती समयभन्दा पनि 2068 सालदेखि लगभग हामीले 2 वर्ष अगाडिसम्म पनि यी सूचनाहरू प्रस्तुत गरेका थियौँ। निकै नै मलाई रमाइलो लाग्यो र यतिखेर यहाँलाई सुनाएँ। सायद भेटिन्छ होला, म पशुपक्षी बिक्रीका, त्यसै गरी ब्याडका राँगा बोका बिक्रीका केही सूचनाहरू, केही नमुनाहरू फेला पर्न सक्छ। म फेला परे भने यो मैले भने रेकर्ड गरिराखेको छु यतिखेर मैले पोडकास्ट। यदि भेटेँ भने मैले यो पोडकास्टमा यो सँगै जोडेर प्रस्तुत गर्नेछु। हुन त पोडकास्टलाई सम्पादन नगरिने, यो चाहिँ जस्तो छ त्यस्तै प्रस्तुत गर्ने भन्ने गरी पनि मैले बुझेको छु। आदरणीय विजय कुमार पाण्डेले कुनै कार्यक्रममा, कुनै पोडकास्टमै भन्नुभएको कुरालाई मैले यतिखेर स्मरण गरिरहेको छु र पनि केही विज्ञापन हामीले फेला पार्न सक्छौँ, यो म जोड्नेछु। गेर्खु 3 गेर्खुटार निवासी शिव प्रसाद प्याकुरेलका राम लक्ष्मण नाम गरेका 2वटा खाइलाग्दा ब्याडका बोका बिक्रीमा रहेकोले इच्छुक व्यक्तिले यथाशीघ्र सम्पर्क गर्नुहोला। बोकाको मूल्य प्रतिवटा 6000 मात्र। मोबाइल नम्बर हेलो, ओ गाइला, ए जिलिङको गाइला हैन? ए ल न मलाई 2 मना घिउ पठाइदे। कहाँ पठाउनु घिउ? यहाँ भैँसीले राँग खोजेर राँगै ल्याउनु पाएको छैन। ए त्यो केउरीनीको रामहरी पुरासैनले पालेको छन् है, ब्याडको राँगो घरमै ल्याइदिन्छन्, उल्टे पनि पिर छैन। कहाँ त राँगो खोज्न हिँडेको? कहाँ खोज्न जाने रामहरी? ए नम्बर टिप, नम्बर मसँग छ। ल त्यसो भए भन्न त। 9849 21। ब्याडको राँगो बिक्रीमा। 2 पिपल गाविस वडा नम्बर 1 बेतपानी निवासी लक्ष्मण खतेउडाको घरमा पालेको ब्याडको राँगो बिक्रीमा रहेकोले इच्छुक महानुभावले सम्पर्क गर्नुहोला। राँगोको मूल्य 42000 मात्र। सम्पर्क नम्बर 9841। एक कल फोन गर्नुहोस्, तपाईको घरमै ब्याडको उन्नत जातको राँगो उपलब्ध हुनेछ। 15 वर्षदेखिको तपाईको निरन्तर सेवामा अर्जुन सिलवाल, मदनपुर 3 चण्डी डाँडा। फोन नम्बर 9813। पहिलो पटक पोडकास्ट प्रस्तुत गरिरहेको छु, पोडकास्टका लागि बोलिरहेको छु। 2061 सालदेखि नियमित रूपमा, व्यावसायिक रूपमा पत्रकारिता थालेको मेरा लागि यो बिल्कुलै फरक विषयवस्तु र फरक अनुभव रहेको छ। मैले करिब 10 महिना अगाडि विजय कुमार पाण्डेको पोडकास्ट हेरिसकेपछि, अझ भनौँ सुनिसकेपछि, पोडकास्ट सुन्नकै लागि हो, सुनिसकेपछि यो पनि एउटा मिडियम हो अथवा यसलाई पनि हामीले सहज रूपमा प्रस्तुत गर्न सक्छौँ, यसले अझ इन्फर्मेसन दिनको लागि सहज बनाउन सक्छ भन्ने महसुस भयो। अझ यो सँगसँगै हामी पत्रकारका लागि आफूलाई लागेका कुरा र आफूले भन्नुपर्ने कुराहरू भन्नको लागि यो उपयुक्त माध्यम हो जस्तो पनि लाग्यो। किनभने सामान्यतया हामीले समाचार प्रस्तुत गर्दा आफ्ना विचारहरू त्यहाँ राख्न पाउँदैनौँ, हामीले कार्यक्रमहरू उत्पादन गर्दा आफ्ना धारणाहरू त्यहाँ राख्न पाउँदैनौँ। अरूका विचार, धारणा, भनाइ, प्रतिक्रिया, टिप्पणी सबै अरूका कुराहरूलाई प्रस्तुत गरिदिने कर्म मात्रै समाचार लेख्दा अथवा रेडियोमा बोल्दा, टेलिभिजनमा प्रस्तुत गर्दा भइरहेको कारणले पनि मन खोलेर आफ्ना कुराहरू भन्ने, आफूलाई लागेका कुराहरू अथवा आफ्ना धारणाहरू प्रस्तुत गर्नको लागि पोडकास्ट उपयोगी हुन्छ भन्ने महसुस भएर म यो प्रस्तुत गरिरहेको छु। आज मैले सामाजिक सञ्जालमा भैँसी बिक्रीका लागि
राखिएको सन्देशलाई प्रस्तुत गरेँ र यसबाट हाम्रो समुदायलाई के फाइदा मिल्न सक्छ, त्यसबाट हामीले के रूपान्तरण गर्न सक्छौँ, सामाजिक सञ्जाललाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने जानकारीको साथमा एफएम रेडियोले पनि समुदायका लागि सामान्य भनिएका अथवा एफएम रेडियोको लागि प्रसारण गर्ने विषयवस्तु हुन नसक्ने भनिएका विषयवस्तु के हुन सक्छन् र कसरी प्रस्तुत हुन सक्छ, यसको अभ्यास के भएको छ भन्ने कुरालाई यतिखेर मैले प्रस्तुत गरेँ। यतिखेर विश्व महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको निकै नै ठुलो घेराबन्दीमा छौँ भनौँ, एकदम असामान्य अवस्थामा हामी यतिखेर छौँ। अब यो कस्तो अचम्मको भने जतिखेर विश्वभरि कोरोना भाइरसको सङ्क्रमण फैलिएको थियो, नेपालमा एकजना कोरोना सङ्क्रमित हुनुहुन्थ्यो, त्यतिखेर हाम्रो तयारी, हाम्रो सतर्कता यति धेरै थियो, हामी यति धेरै सतर्क थियौँ। मेरो आफ्नै कुरा गर्ने हो भने चैत 11 गते लकडाउन भयो, त्यसपछि 7-8 दिनसम्म घरबाट बाहिर निस्किन। तर अब अहिलेको कुरा गर्ने हो भने म झन्डै घरमा चाहिँ कम बस्ने, सुत्ने काम मात्रै घरमा गर्नको लागि पुग्ने अवस्था भइराखेको छ। त्यो बेला र अहिलेको कुरा गर्ने हो भने त्यतिखेर नेपालमा एकजना कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। अहिले नुवाकोटकै कुरा गर्ने हो भने अहिलेसम्मको अवस्थामा 43 जना सङ्क्रमित भइसक्नु भएको छ। 6 जना त उपचारकै प्रक्रियामा हुनुहुन्छ। झन् कोरोना हाम्रै वरिपरि भइरहँदा, हाम्रै घर आइपुग्दाखेरिमा हामीले जति बेलापरवाही जीवन बिताइरहेका छौँ, जसरी हामी बेढङ्गले हिँडिरहेका छौँ, प्रस्तुत भइरहेका छौँ, यो म आफैलाई देखेर म आफै नै कालिएको अवस्था छ। यो ओल्ड मिटर कोभिड-19 त्यो कोरोना भाइरसको अपडेट हेर्नको लागि दिनको कतिचोटि म आफैले क्लिक गरिरहन्थेँ, मोबाइलमा हेऱ्यो, ल्यापटपमा हेऱ्यो, अहिले के छ अवस्था, के छ नेपालको अवस्था, के छ विश्वको अवस्था के छ भनेर कति धेरै हेरिन्थ्यो। तर मैले यति धेरै समय भएछ कि करिब झन्डै 1 महिना जतिको अवधिमा आज बिहान मैले ओल्ड मिटर खोलेर हेरेँ, कोभिड-19 को विश्व अवस्था के छ, नेपाल कहाँनिर रहेछ भनेर हेरेँ। सरसर्ती हेर्दाखेरिमा यतिखेर भन्नुको अर्थ यतिखेर म पोडकास्टको लागि बोलिरहँदाखेरिमा बिहानको 9:31 गएको छ। यतिखेर 17,75,75,100 जना विश्वभरि सङ्क्रमित भएको ओल्ड मिटरमा देखाइराखेको छ। यतिखेर भने संसारभरि 6,83,000 जनाको कोभिड-19 कै कारण मृत्यु भइसकेको छ। अब फेरि सँगसँगै निको हुनेको सङ्ख्या अत्याधिक रहेको छ। यसको सङ्क्रमणको कारण आत्तिहाल्न पर्ने त्यस्तो पनि अवस्था छैन। निको हुने नै यो चाहिँ रोग हो अथवा सङ्क्रमण हो भन्ने पनि पुष्टि छ, किनभने संसारभरि कोरोना सङ्क्रमितहरू 11,16,00,000 जना निको भएर घर फर्केको अवस्था पनि छ। कोरोना भाइरसका कारणले सबैभन्दा आक्रान्त हुने, सबैभन्दा बढी समस्यामा पर्ने देशको कुरा गर्ने हो भने युएसए फर्स्ट नम्बरमा आइराखेको छ। नेपालको छिमेक भारतको कुरा गर्ने हो भने भारत संसारको तेस्रो नम्बरमा छ। भारतलाई मैले यहाँ किन भने भारतसँग हामी खुल्ला सिमाना गाँसिएर बसेका छौँ। जतिखेर पनि जसरी पनि सहज रूपमा ओरोदोरो हुन सक्ने, मानिसहरू आवत जावत गर्न सक्ने कारणले विश्वको तेस्रो सङ्क्रमित राष्ट्रसँग खुल्ला सीमा भएको नेपाल कति असुरक्षित छ भन्ने गरी मैले यहाँ भारतलाई जोड्न खोजेँ भने संसारमा पहिलोपल्ट कोरोना भाइरस भेटिएको हाम्रै छिमेकी राष्ट्र चीन भने निकै पछाडि छ। चीन विश्वको 29औं नम्बरमा पुगिसकेका छ। सङ्क्रमण र त्यसबाट आक्रान्त हुने विश्व देशहरूको तथ्याङ्कको आधारमा भने विश्वभरि 215वटा देश यतिखेर कोरोना भाइरसबाट सङ्क्रमित छ। नेपाल 65 नम्बरमा देखिन्छ। यो ओल्ड मिटरको रेकर्डमा हेर्दाखेरिमा नेपाल 65औं नम्बरमा छ। नेपालकै कुरा गर्ने हो भने पनि 56 जनाको मृत्यु भएको छ आजसम्म, यतिखेरसम्म कोभिड-19 अर्थात् कोरोना भाइरसबाट सङ्क्रमित भएर भने 14,400 जना निको भएको सरकारी तथ्याङ्क हामीसँग छ। झन्डै 20,000 केसहरू कोरोनाको नेपालमा भेटिएको अवस्था हो। 5300 को चाहिँ उपचार हुँदैछ नेपालभरिमा। अहिलेको अवस्थामा सरकारले नै सार्वजनिक गरेको तथ्याङ्कका आधारमा भयो। यो अनौपचारिक रूपमा धेरै छ भन्ने पनि छ। यो फरक पाटोतिर हामी नजाउँ। यतिखेर यो अवस्था सँगसँगै अब नुवाकोटको कुरा गर्ने हो भने नुवाकोटमा पहिलो कोरोना भाइरस सङ्क्रमित समुदाय स्तरमा भेटिएको थियो।
ककनी गाउँपालिकाको एकजना स्थानीयमा कोरोना भाइरसको सङ्क्रमण भेटिएको हो। अहिले जसरी विदेशबाट आउनुभएका अथवा कोरोना सङ्क्रमित ठाउँबाट आफ्नो घर फर्किनुभएका, आफ्नो स्थान फर्किनु भएर क्वारेन्टाइनमा बस्नु भएकाहरूको स्वाब परीक्षण गर्दाखेरिमा कोरोना सङ्क्रमित भेटिनु भएको छ नि, हो त्योभन्दा पहिला नै हाम्रो चाहिँ समुदाय स्तरमै नुवाकोटमा भेटिएको अवस्था हो। त्यसपछि एकजना महिलालाई फेला परेको थियो समुदाय स्तरमा, किस्पाङ गाउँपालिकाको फिकुरीको एकजना किशोरी अझ महिला भन्दा पनि उहाँमा फेला परेको थियो। त्यो पनि निको भइसकेको अवस्था छ, उहाँ पनि घर फर्किसक्नु भएको छ। यतिखेर नुवाकोटमै कोरोना सङ्क्रमितहरू 37 जना निको भएर घर गइसक्नु भएको छ। र यो सँगसँगै बिर्सन नहुने कुरो, यतिखेर अहिलेकै अवस्थामा बिदो नगरपालिकाको एउटा वडामा निषेधाज्ञा जारी भएको छ। एकजनामा कोरोना सङ्क्रमित भएपछि जिल्ला प्रशासन कार्यालयले 4 किल्ला तोक दिएर निषेधाज्ञा गरेको छ। अत्यावश्यक काम र सेवाका बाहेक कसैले प्रवेश नगर्ने, ननिस्कने गरी निषेधाज्ञा जारी भएको छ। बिदो नगरपालिका वडा नम्बर 8 को हो यो। त्यसै गरी सुरेगढी गाउँपालिकाको निषेधाज्ञा हटाएको छ। यतिखेर जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी सुरेगढी गाउँपालिकामा पनि एकजना फेला परेपछि निषेधाज्ञा दिएको थियो, निषेध गरिएको थियो आवत जावतको लागि। नुवाकोटको यस्तो अहिलेको अवस्था छ। तर यसो देखिन्छ सामान्यतया स्वास्थ्यको पुरा गर्नुपर्ने विधि अथवा सामान्य सतर्क रहँदाखेरिमा पनि जोगिन सक्ने अवस्थाहरूलाई हामीले फिटिक्कै पालना गरेका छैनौँ। सार्वजनिक यातायातलाई हेर्ने हो भने पनि असाध्यै अस्तव्यस्त छ। आधी मात्रै यात्रु चढाउनु भनेर सरकारले जसरी भनेको छ र त्यो बापतको यात्रुसँग दोब्बर भाडा लिनु भनेको छ, तर आधी मात्र चढाउनु होइन, त्यो सवारी साधनको बसको क्षमता भन्दा दोब्बर यात्रुहरू राखेको देखिएको छ। केही सवारी साधनहरू कारबाहीमा परेका छन्, ट्राफिक प्रहरीले सार्वजनिक गरेको छ, प्रहरीले सार्वजनिक गरेको छ, हामीले देखिरहेका छौँ, हामीले समाचार पनि बनाइरहेका छौँ। तर यो पर्याप्त छैन। धेरै नै सवारी साधनहरू छन् जसले यो नियम पालना गरेका छैनन्। यात्रुहरू किन चढ्छन् यो पनि फेरि सँगसँगै अर्को विषयवस्तु रहेको छ। एउटा सिटमा सबैभन्दा पहिला एकजना बसिसकेपछि अर्को यात्रु गएर किन बसियो, त्यसपछि बिस्तारै त्यो बस भरिँदै जान्छ, भरिँदै गइसकेपछि यात्रु फेरि उभिन किन तयार भयो, उभिन थालिसकेपछि पनि कोचाकोच भएर किन चढियो। यात्रुले सबैभन्दा पहिला यसो नगरिदिएको भए पनि हुन्थ्यो, केही बेर ढिला जान सकिन्थ्यो होला, अथवा आजै नहुने काम भए होला, कुरो नभए आजको ठाउँमा भोलि जान सकिन्थ्यो होला। यसो गर्दाखेरिमा पनि सवारी साधनको सङ्ख्या बढ्न सक्थ्यो होला, दबाब पर्न सक्थ्यो होला। सवारी साधनको सङ्ख्या पर्याप्त सञ्चालन भएन भनेर यो हिसाबले पनि यात्रुहरू चनाखो रहनुपर्ने कुराहरू त छँदैछ। यसरी पनि हामीले कोरोनालाई एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैरहेका छौँ अथवा सार्न सक्ने अत्यन्त धेरै सम्भावना र जोखिम बोकेर हिँडिरहेका छौँ। सुरुको समयमा कोरोना आयो रे भन्दाखेरिमा छिनछिनमा हातमा सेनिटाइजर लाउने, चोकमा हात धुने ठाउँ थियो, त्यहाँ साबुन राखिदिएको थियो, पानी राखिदिएको थियो। स्थानीय सरकारहरूले ड्रम किनेर त्यहाँ चाहिँ स्ट्यान्ड राखिदिएर तत्कालको लागि धारोहरू स्थापना गरिदिएको थियो। ती अस्थायी धारोहरूमा अब अहिले धेरै ठाउँमा धारा देखिँदैन। राखेको ठाउँको ट्याङ्कीहरू हराइसकेको छ। ती ट्याङ्कीहरूमा पानी छैन, साबुन छैन, सेनिटाइजर यति धेरै निःशुल्क रूपमा पनि वितरण हुन्थे, मास्कहरू वितरण हुन्थ्यो, स्वास्थ्य सामग्रीहरू प्रशस्त रूपमा खासै खरिद गर्नुपर्ने अवस्था पनि थिएन, त्यसरी प्रयोग गर्न सक्ने अवस्था थियो। जुन बेलामा हाम्रोमा सङ्क्रमण नै थिएन, हामी कहाँ समाचार मात्रै थियो, हामीले बाहिरको कुरा मात्रै सुनिरहेका थियौँ। तर यतिखेर हाम्रै वरिपरि सङ्क्रमण छ, भर्खरै म सङ्क्रमित हुन सक्ने अवस्था छ। झन् यो बेलामा स्थानीय सरकारले अथवा जिम्मेवार तहले, व्यक्तिहरूले हिजो गरिदिएको तयारी, हिजो नागरिकको लागि दिएको सहुलियत अहिले उपलब्ध गराइराखेको छैन। नागरिकहरू पनि हात धुन बिर्सिसकेका छन्, सेनिटाइजर युज गरिदिएका छैनन्। भिडभाड नगर्नु भनेका ठाउँमा उत्तिकै भिडभाड छ। भर्खरै सरकारले होटल व्यवसाय पर्यटनलाई सञ्चालनमा ल्याउने, थोरै मान्छे भेला हुने गरी अथवा थोरै व्यक्तिहरूलाई, मानिसहरूलाई सेवा दिने गरी सुरु गर्ने भनेर त भन्यो। तर योभन्दा धेरै पहिलादेखि जसरी चाहिँ अनौपचारिक रूपमा लकडाउन नेपालमा खोलिसकेको थियो, त्यसदेखि नै होटलहरू त्यति नै सञ्चालनमा छन्, होटलहरूमा भिडभाड त्यति नै छ, सार्वजनिक ठाउँमा भिडभाड त्यति नै छ। हामी घरबाट बाहिर निस्किने बित्तिकै, सडकमा हेर्ने बित्तिकै हामीसँग कोरोना भाइरस छैन अथवा हामी कोरोना भाइरसलाई लिएर हिँड्न थालिसक्यौँ, यो हामीले पचाउन सक्छौँ अथवा योसँग निको भएर हामी ठिकठाक हुन सक्छौँ, यसबाट खासै डर छैन भन्ने गरी आत्मबल बढ्यो अथवा कसो भयो। हामी असाध्यै बेपरवाह, लापरवाही ढङ्गले अहिले जीवन जिरहेको अवस्था छ। यसले पनि हामीलाई, अझ हामीलाई मात्रै होइन, हाम्रो समुदायलाई, समाजलाई, सिङ्गो देशलाई नै
ठुलो जोखिममा पार्न सक्ने सम्भावना रहन सक्छ। यसतर्फ भने हामी व्यक्ति नै सजग रहनुपर्ने अवस्था छ। होइन भने यो जोखिमको ऋण कसले तिर्ला अथवा हाम्रै जीवनकालमा अथवा हामी नै बाँचेर तिर्न सक्छौँ सक्दैनौँ, यो ठुलो खाडल पर्ने अथवा पछि एकदम टाउकोमै हात राखेर पछुताउनु पर्ने अवस्था छ। विशेष गरी मैले यो नुवाकोटको प्रसङ्गमा भने पनि विभिन्न सञ्चार माध्यमहरू हेरिरहँदाखेरिमा सिङ्गो नेपालकै समस्या यस्तै छ जस्तो छ। धेरै ठाउँ समस्याग्रस्त भइसकेको छ। अझ नुवाकोट राजधानी काठमाडौँसँग जोडिएको छ। काठमाडौँमा अनेक थरीका मानिसहरूको आवत जावत यो लकडाउन खुल्यो भनिसकेपछि जसरी पनि काठमाडौँ छिर्ने व्यक्तिहरूका कारणले गर्दाखेरिमा नुवाकोट झन् असुरक्षित छ। बाहिर जिल्लाबाट आउने मानिसहरूले सहज रूपमा नागढुङ्गाबाट प्रवेश नपाएको अवस्थामा कतिपय नुवाकोटको नाका, नुवाकोटको भूगोल पनि प्रयोग गरेर काठमाडौँ पसिराखेको खबरहरू हामीले पाएका छौँ। यो हिसाबले पनि एक ठाउँको सङ्क्रमण नुवाकोट आइपुग्न सक्ने अवस्था हुन सक्छ अथवा हामी सिङ्गो जोखिममा पर्न सक्छौँ। पहिलो कुरो हाम्रै कारणले जोखिममा पर्न सक्छौँ। दोस्रो अन्य जोखिमयुक्त ठाउँबाट आएका नागरिकका कारण जोखिममा पर्न सक्छौँ। यतिखेर व्यक्ति नै अनुशासित हुनुपर्ने अवस्था छ भन्ने मेरो जोड रह्यो। र आज पहिलो मेरो पोडकास्ट तयार गरिरहँदाखेरिमा निकै नै रमाइलो लागेको छ, रोमाञ्चित पनि भएको छु। यो फरक अझ भनौँ अनौपचारिक माध्यममा आफूलाई लागेका कुराहरू मैले भने। यहाँ कतिपय कुरामा सहमत हुन पनि सक्नुहुन्छ होला, कतिपय कुराहरू तपाईँको असहमति पनि रहला। यसमा यस्तै विषयवस्तु, यस्तै आफूलाई लागेका कुराहरूको साथमा पोडकास्ट तयार गर्ने मनस्थितिमा छु म। थाहा छैन कहाँ प्रस्तुत गरिन्छ, के हुन्छ। अब यो तयार भएपछि सोच्नु पर्ला अथवा टिमसँग साथीहरूसँग सल्लाह गर्छु भन्ने सोच आइरहेको छ। युट्युबमा कसरी राख्न सकिन्छ, त्यसै गरी न्युज पोर्टलहरूमा राख्न सकिन्छ सकिँदैन अथवा कसरी राख्न सकिन्छ, यसलाई छलफल गरौँ, हेरौँ, प्रयोग गरौँ। अधिकतम श्रोतासम्म मेरा कुराहरू पुगुन्, मसँग भएका जानकारीहरू जाउन् भन्ने उद्देश्य हो। पहिलो पोडकास्ट यसै गरी तयार गरेँ, यिनै विषयवस्तु बोलेँ। यहाँलाई कस्तो लाग्छ? जहाँ जसरी यो पोडकास्ट प्रस्तुत हुन्छ त्यहाँ पक्कै पनि यहाँले प्रतिक्रिया दिन मिल्ने ठाउँ रहन्छ नै। त्यहाँ यहाँले प्रतिक्रिया दिएर मलाई सघाइदिनु हुनको लागि, मेरा लागि केही मद्दत गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। र आजको पोडकास्टबाट म कपिल देव खनाल बिदा हुन्छु। यहाँको दिन असाध्यै भव्य होस्, राम्रो होस्, कोरोनाबाट सुरक्षित रहनुहोस्। र आज मैले उठान गरेको विषयवस्तु सामाजिक सञ्जाललाई सम्भव छ भने तपाईँको क्षेत्रमा, तपाईँको पेसामा, तपाईँको व्यवसायमा भरपुर प्रयोग गर्नुहोस्। र हामीले सामान्य भनेर छोडेको अथवा हामीले यी विषयवस्तुहरू सञ्चार सामग्री बन्न सक्दैन, सूचना हुन सक्दैन अथवा अर्काका लागि काम लाग्न सक्दैन भनेर छोडेका विषयवस्तुहरू त्यो झन् राम्रो मसला बन्न सक्छ कि त्यो झन् समुदायको लागि उपयोगी हुन सक्छ कि, यसतर्फ पनि सोचौँ। आजलाई नमस्कार, हस्, धन्यवाद।